दर्शकबिन भर्खरै आयो निकै खुसीको खबर। रवि लामिछानेको लागि भने निकै खुसीको खबर आएको छ। यतापट्टि पुष्पकमल दाहाल प्रचण्डको लागि भने निकै दुःखद। आज हामीले तपाईँहरूको माझ दुईवटा खबर लिएर आएका छौँ। दुईवटा खबरमध्ये एउटा निकै सुखद रहेको छ भने पुष्पकमल दाहाल प्रचण्डका समर्थकहरूका लागि भने केही खबर दुःखद पनि हुनसक्छ। दर्शकबिन अर्कोतिर रवि लामिछानेका समर्थकहरूका लागि भने यो खबर निकै सुखद हुनसक्छ। दर्शकबिन पुरा जानकारीको लागि भने भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सी न्युज भने सी न्युजको साथमा छु म तपाईँकै प्यारो मान्छे डिबी नेपाली। दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेलायकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन साथै हाम्रो मेहनतको लागि भने एक लाइक गर्दै तलको कमेन्ट बक्समा मिठो प्रतिक्रिया दिनुहोला। दर्शकबिन पछिल्लो समयमा रवि लामिछानेको राहदानी बारे रवि लामिछानेले कुनै पनि गलत कार्य नगरेको सार्वजनिक भएको छ। अन्तत रविको राहदानीमा रवि नफस्ने भएका छन्। दर्शकबिन यतापट्टि पुष्पकमल दाहाल प्रचण्डको बारेमा भने दुःखद खबर भन्नुपर्छ। दण्डकालीन मुद्दालाई लिएर प्रधानमन्त्री दाहाल विरुद्ध सर्वोच्चमा भने रिट दर्ता भएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध दण्डकालीन मुद्दालाई लिएर सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। दाहालले 3 वर्ष अघि दिएको अभिव्यक्तिलाई समेत लिएर सर्वोच्च अदालतमा मङ्गलबार रिट दर्ता भएको हो। अधिवक्ता ज्ञानेन्द्र राज, आरण र कल्याण बुढाथोकी सहितका व्यक्तिहरूले दाहाल विरुद्ध दिएका 2 रिट मङ्गलबार सर्वोच्च प्रशासनमा दर्ता भएको हो। यसअघि उनीहरूको गलत कार्तिक 14 सर्वोच्च अदालतमा दिएको निवेदन, कार्तिक 24 सर्वोच्च प्रशासनले दरपीठ दर्ता नगर्ने निर्णय गरेको थियो। दरपीठ भएको रिट निवेदन शुक्रबार न्यायाधीशहरू ईश्वर प्रसाद खटिओडा र हरि फुयालको इजलासमा पेश भएको थियो। उक्त इजलासले रिट दरपीठको आदेश खारेज गर्दै सर्वोच्च अदालत प्रशासनलाई दर्ता गर्न आदेश दिएको हो। सर्वोच्चको उक्त आदेशको लिखित प्रति आइतबार सार्वजनिक भएको, मङ्गलबार रिट दर्ता भएको हो। दाहालले 2076 माघीको अवसरमा काठमाडौँको खुला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै दण्डका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 जिम्मा लिन सक्ने बताएका थिए। सोही अभिव्यक्तिलाई आधार बनाएर सर्वोच्चमा मुद्दा दर्ता भएको हो। आहरणको रिटमा दण्डकालमा मृत्यु भएका र बेपत्ता पारिएका व्यक्ति, बुढाथोकीको रिटमा अङ्गभङ्ग सम्पत्ति कब्जा र लुटपाटलाई मुद्दा बनाइएको हो। दर्शकबिन यतिका समयसम्म भने पुष्पकमल दाहाल प्रचण्डको बारेमा कुनै पनि मुद्दा थिएन, अहिले भने मुद्दा परेको छ। दर्शकबिन के साँच्चै के पुष्पकमल दाहाल प्रचण्डज्यू भने पक्राइ पर्नुहुन्छ होला त? यतापट्टि रवि लामिछानेको सबै पद नै गएको थियो भने पुष्पकमल दाहाल प्रचण्डज्यू विरुद्ध के होला त? अब पुष्पकमल दाहाल प्रचण्डज्यू के साँच्चीकै प्रधानमन्त्री रहनु होला या त नरहनु होला? तपाईँलाई भने हाम्रो समाचार कस्तो लाग्यो र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नछुटाउनु होला।